नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने यो कार्यक्रमको श्रृंखलामा आज हामी चर्चा गर्दैछौँ कि नेपालमा पछिल्लो समयमा भारतीय सीमा नाकाका सन्दर्भमा जस्तो लिपुले कालापानी लिपुवा धुरासम्मका विषयमा अहिले बहस छ। भारतले बनाएको एकतर्फी नक्सा र त्यसका विषयमा नेपालमा विभिन्न ढंगले विरोध र त्यसको प्रतिवाद भएको छ र भारतले नेपाली सीमा मिचेर बनाएको नक्सा र त्यसका विषयमा पनि आज हामी चर्चा गर्दैछौँ भने त्यो बाहेक पनि नेपालमा आदिवासी जनजातिहरूले उठाउँदै आएका माग र मुद्दा र त्यसमा जुन राजनीतिक दलहरूप्रति देखिएको विकर्षणका सन्दर्भमा पनि आज प्रसङ्ग जोड्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल राष्ट्रिय मगर सङ्घ रूपन्देहीका नवनिर्वाचित अध्यक्ष एवं नेपाल विद्यार्थी सङ्घका पूर्व रूपन्देही जिल्ला सभापति मिलन थापा मगर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद विक्रमजी। आरामै हुनुहुन्छ? एकदम आराम छ। राष्ट्रिय मगर सङ्घको रूपन्देही जिल्लाको नेतृत्व भर्खरै यहाँले लिनुभएको छ र अहिले भर्खरै यहाँहरूले नै यहाँकै संस्थाको इनिसिएसनमा यो नेपाली भूभाग मिचिएका सन्दर्भमा एउटा विरोध कार्यक्रम पनि गर्नुभयो। यो नेपाल र भारतका बिचमा बेला बेलामा सीमाका विषयमा बहस हुन्छ, यो विवाद हुन्छ, यो विवाद चाहिँ यसरी हामीले गरेका सभा समारोहबाट टुङ्गो लाग्न सक्छ अथवा नागरिक स्तरमा यसको चेतना चाहिँ कस्तो छ? ठिक छ, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। वास्तवमा यो हामीले यो खालको जुन आन्दोलन गरेका छौँ विभिन्न गल्लीहरूमा विभिन्न सहरहरूमा होइन विभिन्न ठाउँमा हामीले जुन खालको गरेका छौँ यसले पक्कै पनि यो आन्दोलनलाई निष्कर्ष पुर्याउने भन्ने होइन, तर यसले के हो भने यो सरकारी स्तरबाटै एउटा कूटनीतिक पहलबाट हुने कुरा हो। त्यसकारण हामीले यो के हो भने अहिलेको सरकारलाई हामीले दबाब दिने कुरा हो। हामीले यो खालको आन्दोलन गरेर यो जनताहरूलाई होइन भनौँ न यो चाहिँ एक खाले राष्ट्रियताप्रतिको एउटा राष्ट्रप्रतिको एउटा जनचेतना जगाउने र अहिलेको भूमि जुन चाहिँ इन्डियाले अब विस्तार गरेको छ जुन मिचेको छ होइन यसलाई कसरी सबैका सामु पुर्याउने र कसरी यो चाहिँ राष्ट्रिय एउटा जागरण ल्याउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र हामीले यो द्वितीय सरकारलाई एउटा दबाब दियो भने सरकारी स्तरबाट पहल गर्नलाई एउटा दबाब हुन्छ कि अलि छिटो हुन्छ कि भन्ने कुराले हामीले अहिले यो आन्दोलनलाई तीव्रता दिएका छौँ। यसले नागरिक स्तरमा एउटा जागरण पनि ल्याउने भयो, ल्याउने राष्ट्रियताप्रति नेपाली भूगोलका प्रति भने अर्कोतर्फ सरकारलाई सरकारलाई दबाब दिने भयो, निर्णायक रूपमा कूटनीतिक ढङ्गले पहल गर्नका लागि प्रेसर क्रिएट गर्ने भयो। हो, यो दुईवटा कुरा भयो कूटनीतिक ढङ्गले। यो चाहिँ अब धेरै कुराहरू छन् होइन, अहिलेदेखि भर्खरकै कुरा पनि होइन, यो धेरै अगाडिदेखि भइआएको कुरा हो होइन। अहिले मात्रै मिचिया भूमि अहिले मात्र भर्खरै मात्रै यो गरे पनि अब धेरै ठाउँमा धेरै अगाडिदेखि नै विवाद छ नि त होइन। कालापानीको विषयमा धेरै अगाडिदेखि विवाद हो, अझ योभन्दा अगाडि धेरै सुस्ता योभन्दा अझै सुस्ताको विषय धेरै चाहिँ पटक सुनियो होइन, धेरै पटक त्यो धेरै चिज ज्यादा भएको छ सुस्तामा, त्यो कुरा छ नि त होइन। अब यहाँले विद्यार्थी कालमा पनि राजनीतिप्रति नै सक्रिय हुनुहुन्थ्यो, नेविसङ्घको जिल्लाको अध्यक्ष पनि हुनुभयो, त्यो बाहेक सोभ्युमा पनि यहाँको भूमिका रह्यो भनेदेखि यो विद्यार्थी कालदेखि पनि सीमाका विषयमा चाहिँ बेला बेलामा बहसहरू हुने गरेका थिए, तर कूटनीतिक ढङ्गले नेपाली पक्षबाट संवाद गर्न नसक्दाखेरिको कमजोरी हो अथवा यो भारतको त्यो विस्तारवादी उसको रणनीति नै हो? वास्तवमा हेर्ने भए नेपालको पोलिटिक्स र होइन अब इन्डिया भारतको पोलिटिक्समा धेरै कुराहरू फरक ढङ्गले गएको देखिन्छ। जस्तै अब भारतमा जतिवटा सरकार फेरिए पनि परराष्ट्र नीति चाहिँ कहिले पनि फेरिएको देखिँदैन र जुन पहिलाको सरकारले खाले नीति बनाएको हुन्छ त्यही नीतिलाई टेकेर अगाडि बढिरहेको देख्छौँ। तर नेपालको सन्दर्भ हेर्ने भए जहिले पनि के भयो भने परराष्ट्र नीति चाहिँ स्पष्ट भएन र विगतका दिनहरू हेर्दाखेरि अहिलेको जस्तो दुई तिहाईको सरकार पनि नहुने र सबै कुराहरू सरकार बनाउनेदेखि लिएर होइन गिराउनेसम्मका कुराहरू चाहिँ धेरै इन्डियाले भूमिका खेल्ने गरेको पनि देखियो। त्यस कारण धेरै यो अल्मतको सरकार के भयो भने जसरी आफ्नो पद जोगाउनका लागि जहिले पनि इन्डियाको गुलामी गर्ने र इन्डियाकै छत्र छायामा इन्डियाकै निर्देशन अनुसार धेरै काम गरेको हाम्रो नेताहरू पनि देखिनुभयो। त्यस कारण पनि हिजोको दिनमा जुन यो सीमाको कुराहरू छ यसले चाहिँ अलि होइन यसलाई निष्कर्ष पुर्याउने ढङ्गले उठान गरेको पनि पाइएन।
त्यसकारण अहिले एउटा अवसर पनि छ अहिले भर्खरै सरकार हैन अब फेरिनी अथवा चाहिँ अर्को सरकार आउने त्यो पनि छैन किन द्वितीय सरकार छ त्यसकारण चाहिँ अहिलेको सरकारलाई साच्चैकै भित्रैमनदेखि गर्ने हो र यसलाई एउटा निष्कर्षमा पुर्याएर यो सीमा विवाद सदाका लागि अन्त्य गर्छु भन्ने चाहे भने राष्ट्रिय सहमति जुटेको अवसर छ सबै पोलिटिकल पार्टीजहरूले अहिले सहमति जनाएको साथ दिएको अवस्था यो बेलामा चाहिँ यो सरकारले केही न केही निष्कर्ष पुर्याउनले एउटा चाहिँ भूमिका खेल्नुपर्छ यो अवसरलाई चाहिँ सरकारले क्यास गर्नु पर्यो सरकारले क्यास गर्नु पर्यो हैन एउटा कुटनीतिक तहबाट जस्तै अब परराष्ट्र चाहिँ तहबाट हैन सचिव तहबाट हुन्छ कि अथवा भारत राजदूत मार्फत हुन्छ कि हैन अथवा आफै चाहिँ पहल गर्ने हो त्यो चाहिँ पहल गर्नुपर्छ अहिलेको जस्तो यो झारो टार्ने किसिमले गरेर हुँदैन अब एउटा चाहिँ पार्टीको मेजर रोल नेभीसँगमै बसेर यहाँले नेतृत्व गरेको अहिले एउटा चाहिँ नि क्लस्टरको नेतृत्व गरिरहनु भएको छ हैन मगर समुदायको नेतृत्व गर्दै त्यो पनि पार्टीको शुभेच्छुक संस्थाको नेतृत्व गर्नु शुभेच्छुक होइन सर भातृ संस्था नै हो हैन यो एउटा क्लस्टरको नेतृत्व गर्दाखेरि र चाहिँ नि मेन स्ट्रीमकै नेतृत्व गर्दाखेरिका समस्या कतिका आउन सक्छन् होइन फरक छ सर कि एउटा कुरा विक्रमजी के फरक छ भने अब नेभीसँगको राजनीति गर्दाखेरि सारा एउटा होइन एउटा विद्यार्थीहरूको एज अ होलमा चाहिँ नेतृत्व गर्नुपर्ने होइन र वास्तवमा मैले अहिले यो राष्ट्रिय मगर सङ्घको नेतृत्व गर्नुको कुरा फरक छ वास्तवमा यो जनजातिहरू त्यसमा पनि अझै मगरहरू त राजनीतिको मूलधारमा आउनै नचाहे नि राजनीतिप्रति खासै चासो नलिने अब भोट पनि हाल्ने काम पनि गर्ने तर राजनीति खासै चाहिँ त्यो राजनीतिको मूलधारमा आएर राजनीति गर्न नचाहने त्यसकारण अब यदि जनजातिहरूलाई राजनीतिको मूलधारमा ल्याइएन भने अथवा राजनीतिप्रति चासो राख्ने गराइएन भने राजनीतिप्रति विस्तृत बढ्दै जाने होइन र राजनीतिको मूलधारमा नआइकन जनजातिको विकास हुँदैन त्यसकारण जसरी पनि हामीले चाहिँ जनजातिहरूलाई यो राजनीतिको मूलधारमा ल्याउनुपर्छ भन्ने सोचले अहिले चाहिँ यो नेपाल राष्ट्रिय मगर सङ्घको मैले अध्यक्षता गरिरहेको छु र मेरो उद्देश्य भनेकै यो अब राजनीतिमा चासो नराख्ने जनजातिहरू अथवा मगरहरूलाई राजनीतिमा ल्याउने हो तर समग्र पोलिटिक्स नेपालको कन्टेक्स्टमा हेर्दाखेरि आकर्षणभन्दा विकर्षण देखिन्छ यो पनि चुनौतीका रूपमा छ यसलाई कसरी चिर्नुहुन्छ एकदमै ठुलो चाहिँ अब चुनौती छ होइन तपाईँ राम्रो विषय पनि उठान गर्नुभयो अब वास्तवमा हामीले राजनीतिक पार्टीहरू जति चाहिँ हामीले अब उस गरेर विश्वास गरेका थियौँ जति हामीले चाहिँ राजनीतिबाट आशा गरेका थियौँ त्यो हामीले आशा गरेअनुसार हामीले विश्वास गरेअनुसार हामीले त्यो रिजल्ट पाउन सकेनौँ हामीले हिजोले हिजो गणतन्त्र ल्याउँदै गर्दाखेरि जुन हामीले चाहिँ आशा गरेका थियौँ हिजो हामीले यो संहिता अथवा स्थानीय सरकारको निर्वाचन गराउँदै गर्दाखेरि जुन आशा गरेका थियौँ त्यो हामीले आशा गर्नेअनुसार र दलहरू प्रतिबद्धता जनाएअनुसार अझ घोषणा पत्रमा चाहिँ प्रतिबद्धता जनाएअनुसार त्यसको चाहिँ हामीले चाहिँ रिजल्ट पाएनौँ मान्छेले राजनीतिबाट जुन चाहिँ हिसाबले आफूले आशा गरेर जुन चाहिँ भोट दियो त्यसको आउटपुट ठ्याक्कै त्यस्तो नआइसकेपछि मान्छेमा विष्णा जाग्नु चाहिँ ठुलो कुरो होइन होइन बोल्ने एउटा गराइ एउटा भयो भने त्यो चाहिँ अब मान्छेलाई स्वतः रूपमा चाहिँ विशिष्टता जाग्छ र यो एउटा चाहिँ यसको उसमा चाहिँ प्रति क्रान्ति हुने सम्भावना नै रहन्छ होइन अब जस्तै तपाईँको चाहिँ स्थानीय तहकै कुरा हेर्नुहुन्छ भने अथवा त स्थानीय सरकार हेर्नुहुन्छ भने धेरै कुराहरू जस्तै वार्ड अध्यक्ष लिएर गाउँपालिका अध्यक्षदेखि लिएर नगर अध्यक्ष लिएर धेरैहरू यसलाई एउटा समस्या भन्दा पनि तपाईँको चाहिँ यसलाई व्यवसाय जस्तो गरेको देखियो नि त अहिले त वार्डदस्यले चाहिँ अब डोजर किनेर चाहिँ ठेक्का सरकार सबै आफै लिएको छ होइन तपाईँको चाहिँ स्थानीय चाहिँ अब गाउँपालिकाको अध्यक्षहरूले पनि व्यवसाय दिएछ ठेक्कापट्टा आफै गर्ने डोजर किन्ने होइन सबै गर्ने यो के हो भने यो समस्या भन्दा पनि अहिलेको यो व्यवसाय जस्तो देखियो त्यस कारण धेरै ठाउँमा यो गाउँ गाउँमा के अरे सिंहदरबार चाहिँ गाउँ गाउँमा भन्ने थियो नि यो देखिएन यो पनि किन सबै चाहिँ कमाउनु धन्दातिर लाग्ने होइन भएको हुनाले अहिले यो राजनीतिक पार्टीहरूप्रति जनताहरूको केही विजिष्णा बढेको अथवा होइन यो अहिलेको यो यस्तै हुँदै गयो भने होइन सिस्टमै फेलियर हुने हो कि भन्नेसम्मको नि भएको छ त्यस कारण चाहिँ अहिलेको राजनीतिक नेताहरू जसले नेतृत्व गर्नुभएको छ सचिन जरुरी छ
अब यो मगर कम्युनिटी को अलिकति कुरा गर्दाखेरि चाहिँ अत्यन्तै लगनशील र खासगरी चाहिँ वैदेशिक रोजगार त्यसमाथि पनि विदेशी विभिन्न चाहिँ भर्ती केन्द्रहरुमा जाने एउटा ट्रेन्ड छ त्यसमाथि पनि युवाहरु चाहिँ विदेशतिरैको आकर्षण पनि छ मगर कम्युनिटीमा पनि हेर्दाखेरि यसलाई नेपालमै यहाँले भने जस्तो पोलिटिक्समा अथवा अरू क्षेत्रको पनि नेतृत्व सामाजिक क्षेत्रको नेतृत्व गर्ने ढङ्गले मूलधारमा ल्याउनका लागि चाहिँ के गर्न सकिन्छ अब हिजोको दिनमा जस्तै अब हाम्रो हेर्दा पनि धेरै पुस्ताहरू चाहिँ लावरी हुँदै आएको स्थिति हो होइन र अहिले हिजो जुन खालमा अब ब्रिटिसमा सिङ्गापुर होइन अथवा चाहिँ इन्डिया आर्मीहरूमा जुन खालको भर्ती हुने चलन होइन लावरी भन्थे होइन भर्ती हुने चलन त्यो चाहिँ अहिले आएर सट्टै घटेर घटेको छ अहिले चाहिँ अब ब्रिटिस सिङ्गापुर गरेर टोटल चाहिँ एक वर्ष 300 होइन जति चाहिँ अब अहिले भर्ती हुने र इन्डियामा त पनि धेरै कम छ अहिले सबै अब नेपाली मूलका इन्डियनहरूलाई लिने गरिन्छ नेपालीको ठाउँमा होइन त्यो देखिया छ अहिले भर्ती गर्ने त ठ्याक्कै अब छैन त्यो तर भयो के भने अहिले अब ठ्याक्कै जनजातिहरू अरू कास्टको भन्दा अलिकति बढी चाहिँ अझै मगरहरू अलिक विदेशी नै क्रम अलिक बढी छ त्यो हो के भने जस्तै हिजो जस्तै भनौँ न अरू कास्टकाले जस्तै बाहुन क्षेत्रीहरू भनौँ होइन विशेष गरी के भयो भने अब हिजो भर्ती नहुने र भर्ती नभइसकेपछि आय इन्कमको स्रोत चाहिँ नभइसकेपछि केही दिन व्यवसाय गर्नु पऱ्यो व्यवसाय गर्दै गर्दा हिजो तपाईँले भनौँ न केही चाहिँ कुनै किराना पसलै गर्नुभयो अथवा कुनै चाहिँ कुनै व्यवसाय गर्नुभयो भने छोराछोरीलाई त्यही कुरा सिक्ने भयो क्या उनीहरू त्यही जम्ने त्यही रमाउने सिक्ने भयो होइन त्यही कुरा सिक्दै गर्दाखेरि के भने उसलाई फेरि चाहिँ अर्को व्यवसाय गर्न धेरै कुरा त्यसैबाट बुझ्ने भयो तर हाम्रो त के भयो भने अब यो मगर जातिका न बाबा आमाले कसैले चाहिँ व्यवसाय गर्नुभयो होइन न आफूभन्दा अघिल्लो चाहिँ दाईहरू दिदीहरूले व्यवसाय गर्नुभयो गर्ने के त होइन गर्ने के त अब नयाँ सोच छैन किन हिजो त्यो जेसुकै पनि हिजो ट्रेन हुँदो रहेछ क्या संस्कार भन्ने सिक्दै आउने रहेछ त्यसले काम गर्छ सिक्दै आउने पुस्ताको विरासतले काम गर्दै जान्छ नि त त्यो संस्कार भन्ने मेरो सिक्ने कुरो रहेछ त्यस कारण अब के गर्नु भन्दाखेरि केही पनि छैन होइन र अलिकति के भने फेरि अर्को मनोबल पनि भन्ने हुँदो रहेछ होइन यो कस्तो भने लोकसेवातिर अब लडे पनि हुने होइन अब अहिले त धेरै शिक्षित छन् जनजाति पनि धेरै शिक्षित भइसकेका छन् होइन भइसक्नु भएको छ तर पनि के हो भने हिजोदेखि चाहिँ लोकसेवा लड्ने भन्दाखेरि होइन को छ र अब आफ्नो मान्छे छैन नाम निस्किँदैन भन्ने खाले एउटा खालके एउटा भित्रदेखि चाहिँ आत्मबल नआउने होइन त्यो भएको हुनाले अलिकति वैदेशिक रोजगारमा जाने चलन अलिक बढी छ र त्यसलाई रोक्नलाई पनि हामीले चाहिँ एउटा पहल गर्नुपर्छ होइन र हरेक युवाहरू चाहिँ अब म त हरेक कार्यक्रममा के भन्छु भने हरेक युवा चाहिँ व्यवसायमा जोडिनुपर्छ होइन हामीले राजनीति गर्दै गर्दै पनि गर्दै गर्दा पनि अब खालि व्यावसायिक व्यवसायसँग नजोडिकन राजनीति मात्रै गरियो भने त्यसले चाहिँ अर्थ लाग्दैन होइन त्यस अर्थ अर्थ राजनीति हो अर्थ राजनीति भन्दा पनि एउटा कुनै व्यवसाय नगरिकन व्यवसाय गर्नलाई राजनीति गर्नलाई पनि पैसा चाहिन्छ चाहिन्छ नि त होइन कुनै कारण तपाईँ आज त राजनीति त व्यवसाय होइन पेसा होइन पेसा होइन होइन समस्या हो आउने बाटो हुँदैन आउने बाटै नभएपछि के हुन्छ भने कहिलेकाहीँ अब जस्तै यहाँसम्म तपाईँले आज बोलाउनु भयो यहाँसम्म आउनलाई पनि गाडी भाडा चाहियो नि त होइन कुनै कारण गाडी भाडा चाहियो होइन यो यदि इन्कम सोर्सेस भएन भने मान्छेलाई पैसा चाहियो खानलाई त्यो त्यसले के भने कसरी तर नेपालमा त राजनीतिलाई फेरि कमाउ धन्दाका रूपमा पनि लिने गरिन्छ हो यही नै गलत छ नि सर होइन गलत छ व्यवसाय के त कमाउने व्यवसाय मात्रै गर्ने हो कमाउनेले व्यवसाय गर्ने राजनीतिकले सोच्छ सामाजिक सेवा गर्ने होइन तर सामाजिक सेवा विशुद्ध गर्दा पनि केही केही इन्कम स्रोतहरू चाहिँ आफूले बनाइराख्नुपर्छ यदि इन्कम स्रोत नबनाएर कसैको आशमा कसैले दिएको भनेर राजनीति गरियो भने त्यसले चाहिँ नुनको सोझो गर्नुपर्छ नुनको सोझो भनेको के हो भने तपाईँको चाहिँ नचाहिने कुरा पनि अब न्याय दिन सकिँदैन होइन न्याय दिने मान्छेले कसैको गलत कामका लागि भन्ने बोल्नुपर्ने हुन्छ तर अब तपाईँले भने जस्तो यो चाहिँ एकदमै सही हो होइन अब यो कार्यान्वयनमा आउने कुरा समयले देखाउला तर यो कुरा चाहिँ अहिलेका युवाहरूलाई भन्ने हो भनेदेखि उनीहरूको प्रतिक्रिया के हुन्छ भने यहाँले भने जस्तो पढेका छन् शिक्षित छन् मास्टर डिग्रीवाला हुन् तर उनीहरूको भनाइ के छ भने हामी कहाँ सिप छैन रोजगारी छैन पढेको कुरा शिक्षा
अनुसार रोजगारी पाइँदैन के अरे विदेश नगर के अरे हामी कहाँ के छ भन्ने ढङ्गको प्रतिक्रिया चाहिँ यो आम बेसको यो सतही प्रतिक्रिया चाहिँ आउँछ यो कुरा आफै विभिन्न पेशा व्यवसायसँग जोडिएका कारणले गरेका कारणले के सम्भावना नै नभएको हो नेपालमा हैन विक्रम जी त्यस्तो पनि होइन केही कुराहरु ठुलठुलो उद्योग गर्ने क्रममा हैन अब त्यो चाहिँ समस्या छन् ठुलो उद्योग गर्न किनभने अब हामीसँग अब सटेको अब इन्डिया त्यत्रो चाहिँ ठुलो देश छ हैन त्यत्रो अर्थतन्त्र भएको देश छ चाइना त्यत्रो अर्थतन्त्र भएको देश छ केही उद्योगहरु हामीले चाहेर पनि गर्न सकेदैन किन कम्पिटिसन गर्नै सकेदैन उनको म्यान पावरको कुरा अथवा सरकारको अनुदानको कुरा हैन सरकारले दिने सहुलियतको कुराहरुले गर्दाखेरि कम्पिटिसन नगर्न नसक्ने केही व्यवसाय पनि छन् तर केही कुरा त हामी आफै गर्नुपर्ने पनि सक्ने पनि छन् नि अनि करोडौँको तपाईँको कागती नेपालमा आउँछ होइन तपाईँको चाहिँ अरबौँको सागसब्जी आउँछ इभन चाहिँ खुर्सानी पनि इन्डियाबाट किन्नुपर्ने हुन्छ होइन तपाईँले नर्मल चाहिँ तपाईँले चाहिँ सामान्य मात्रै तपाईँले एक कट्टा खेतमा सागसब्जी मात्रै लाउनु भयो भने पनि त महिनाको 40,000 कमाउनु गाह्रो छैन नर्मल चाहिँ बाजु जग्गालाई गऱ्यो भने तर के भने मान्छेले धेरै अल्छी भए अल्छी तपाईँ हाम्रो हामीले हाम्रो चाहिँ उसहरूलाई एउटा शिक्षाले पनि एउटा व्यावसायिकतामा बाँध्न सकेन एउटा अलिकति राष्ट्रिय भावना खालको होइन जुन हिजो नाकाबन्दीको बेलामा जुन खालको राष्ट्रिय भावना उठेर जुन खालको इन्डियाबाट आउने सामानहरूमा पुरै चाहिँ होइन नाकाबन्दी लगाएर त्यो इन नेपालमा उत्पादन हुनसक्ने चाहिँ नेपालमा उत्पादन गरेर जुन खाने एक खाले ट्रेन बसिसकेको थियो तर अहिले आएर बिस्तारै फेरि त्यो बिर्सिसक्यो क्या नेपाली छिटो बिर्सिहाल्छ बिर्सिहाल्ने त्यो के भने अब धेरै छन् अपर्च्युनिटी त जे गर्दा पनि हुन्छ नेपालमा सब स्पेस खाली छ व्यवसायको लागि त सबै अब अलिकति सरकारले यसमा केही कुराहरू सहयोग गर्नुपर्छ होइन केही कुरा सहुलियत दिनुपर्छ होइन अब धेरै कुराहरू सरकारी तर्फबाट गर्नुपर्ने छन् तर निराश भएर विदेशै गइहाल्नुपर्ने स्थिति छैन गऱ्यो भने छ छ जति पनि छ अब उपनिर्वाचन पनि हुँदैछ होइन यो दलहरूलाई एक किसिमको मिनी जनमत सङ्ग्रहका रूपमा पनि लिने गरेका छन् अहिले अहिलेको पोलिटिक्सको सिनारियो हेर्दाखेरि सरकारले गरेका काम कारवाहीको आलोचना चाहिँ तीव्र छ तर जनताले चाहिँ विश्वास गरिहाल्ने सरकारको आलोचना गरे पनि विश्वासको अर्को सम्भावना भएको पार्टी अथवा नेता भेटाउन सकिएन भन्ने गुनासो पनि छ एकदमै ठिक हो सर तपाईँले भनेको कुरा होइन मैले अघि पनि कुरा जोडेँ तपाईँको नेताहरूप्रति जुन हिजो चाहिँ नेताहरूले प्रतिबद्ध गर्नुभयो पोलिटिकल पार्टीले प्रतिबद्धता जनाए त्यो अनुसार काम भएको देखिएन पार्टीप्रति विश्वास छ तर अर्को विकल्प पनि छैन नि त विकल्प नभएको कारणले अब हामीले योभन्दा बाहिर जान सक्दैनौँ पोलिटिकल पार्टीहरू विश्वास छ एकदमै भनेका काम गरेनन् त अर्कोबाट छैन त्यसकारण अहिलेको पनि के छ भने अहिले अब पोखरा र दाङमा चाहिँ सङ्घीय निर्वाचन हुँदैछ होइन केही ठाउँमा अब स्थानीय निर्वाचन हुँदैछन् यसले के देखाउँछ भने अब यदि कङ्ग्रेस जित्दै गयो भने यो भने के हो भने अहिले सरकार राम्रो काम गरेको छैन होइन यो राम्रो नगरेको काम छ यो विरोध स्वरूप चाहिँ अब मत प्राप्त गर्ने हो कङ्ग्रेस जित्दै गर्दाखेरि तर के छ भने नेपाली पोलिटिक्स र नेपाली जनताहरू अहिले त्यति परिणत भइसकेको अवस्था छैन हिजोकै चाहिँ हिजोकै शताब्दीकै होइन हिजोकै अवस्थामा चेतनाको स्तर त्यो विकास भएको छैन त्यसकारण अब के छ भने जनताहरू जहिले पनि पावरको भाडा दौडिने पावरको पछाडि दौडिने होइन र यो निर्वाचनले अब कङ्ग्रेस जित्दै गर्दा पनि अथवा हार्दै गर्दा पनि राष्ट्रिय राजनीतिमा कुनै परिवर्तन हुँदैन सरकारमा त्यसकारण अब सरकारप्रति धेरै विश्वास छ सरकारप्रति एकदमै कसैको उसै छैन होइन यति चाहिँ अब सरकारप्रति धेरै आलोचना छ कि अब उसले त यति अब राम्रो काम चाहिँ एउटा पनि गरेको छैन होइन त नगर्दा नगर्दै पनि अहिलेको रिजल्ट ठ्याक्कै यही हुन्छ भन्न चाहिँ सकिँदैन मान्छे पावरको बाहिर डाउन भएको हुनाले ठ्याक्कै यही नै हुन्छ भन्न चाहिँ सकिँदैन अब नेपाली नागरिकहरूको चेतना स्तरको यहाँले प्रसङ्ग उठाउनुभयो ती नागरिकहरूलाई सचेत बनाउने र दलका क्रियाकलापहरू हेरेर आफ्नो मत जारी गर्ने परिपाटीको विकास गर्नका लागि चाहिँ उनीहरूलाई त्यो स्थानमा पुर्याउने काम पनि फेरि तिनै पोलिटिक्स तिनै राजनीतिक दलहरूको हो होइन सबै नीतिको मूलनीति राजनीति हो त्यस कारणले नेपालमा पोलिटिक्स सबभन्दा पहिला त्यसो भएदेखि त सुधारेर सुधिरेर आउनु पऱ्यो होइन हो पहिलो कुरा
पोलिटिक्स गर्ने र पोलिटिसियनहरू सुध्रिनु पर्ने भयो र अर्को कुरा नेपालको समस्या के हो भने जस्तै अरू कन्ट्रीहरूमा सबै होइन भनौँ न युरोपियन कन्ट्रीहरू अमेरिकन कन्ट्रीहरू पनि सबै चाहिँ तपाईँहरूको डेमोक्रेट्स मात्रै हुन्छन् होइन तर नेपालमा ठ्याक्कै उल्टो भयो तपाईँको के त एउटा कङ्ग्रेस किताब हो यो कि त एउटा चाहिँ कम्युनिस्ट किताब हो कम्युनिस्ट किताबबाट काङ्ग्रेसमा आउनु ठ्याक्कै युटर्न गर्नु हो होइन र काङ्ग्रेसबाट फेरि कम्युनिस्टमा जानु भने युटर्न गर्नु हो त्यस कारण मान्छे चाहेर नचाहेर पनि अब त्योभित्र रोज्न पाएन क्या कि त कङ्ग्रेस रोज्नु पऱ्यो कि त कम्युनिस्ट रोज्नु पऱ्यो त्यस कारणले पनि यो जुन चाहिँ भोटिङको ट्रेन छ भोटाउन ट्रेन यसले चाहिँ त्यस्तो ठुलो ठ्याक्कै चाहिँ चेन्जेस भएको चाहिँ देखिएन क्या परिवर्तन त्यस्तो देखिएन जस्तै अब तपाईँको होइन अब तपाईँको चाहिँ 45-47 होइन पर्सेन्ट हुने कुरा चाहिँ 1-2% मात्रै फरक देखियो यो त्यो 1-2% पनि एउटा उसमा त अब फरक पर्ने भयो एउटा सिटका हिसाबले तर एज अ होल चाहिँ भोटर भोटिङ चाहिँ जुन चाहिँ नम्बरको हिसाबले चाहिँ त्यस्तो फरक देखिएन होइन उस्तो उस्तै हुने भयो क्या त्यो अब यहाँले नेभी सङ्घको नेतृत्व गर्नुभयो विद्यार्थी इकाइबाटै पोलिटिक्स सुरु गर्नुभयो हिजोको र अहिलेकोमा खासै डिफ्रेन्स अहिले पनि छैन त्यही ट्रेन्डबाट हिजो पनि पोलिटिक्स भइरहेको थियो अहिले पनि त्यही नै छ यति लामो समयसम्म हामीले धेरै परिवर्तन का नेतृत्वहरू गऱ्यौँ राजनैतिक दलहरूले राज्य व्यवस्था परिवर्तनका लागि ठुलो सङ्घर्ष पनि गरे तर ट्रेन्ड चाहिँ किन परिवर्तन हुँदैन हामी कहाँ भोटको ट्रेन्ड भोटाल्ने ट्रेन्ड जस्तै हामीले गर्ने राजनीतिको ट्रेन्ड पनि उस्तै छ वास्तवमा अब यो विद्यार्थी राजनीति त हिजोको जुन चार्मिङ थियो होइन अहिले त्यस्तो खालको मैले चार्मिङ देख्दैन एउटा समयको माग पनि होला होइन त्यतिखेरको माहौल त्यसको परिस्थिति त्यतिखेर समय अलिक फरक खालको पनि हो र अहिले र हिजोको तुलना गर्दाखेरि विद्यार्थी आन्दोलन पनि निकै कम भएको देखिन्छ होइन र एउटा त्यस्तो खालको उस पनि नभएर होला होइन त्यो नेतृत्व पनि अहिले अब देखिँदैन र हिजो पनि तपाईँको के भने यो विद्यार्थी आन्दोलन भनेको ठ्याक्कै यो नेसनल पोलिटिक्समै एउटा असर पार्ने खालको होइन हिजो आन्दोलन हुने देखिन्थ्यो अहिले चाहिँ त्यो खालको देखिया छैन होइन खालि यो विद्यार्थी नेताहरू पनि के भने यो जहिले पनि यो राजनीतिक नेताको प्रयोग गर्ने साधन मात्रै भएको चाहिँ देखिन्छ अहिलेको हेर्दाखेरि अब हिजोको राजाको त अब धेरै फरक छ त्यो विद्यार्थी राजनीतिमा अब अन्त्यमा छौँ हामी कार्यक्रमको अन्त्यमा छौँ यहाँ एउटा पार्टीको भातृ सङ्गठनैकै नेतृत्व गर्नुभएको छ के समग्र मगरहरूको हितका लागि चाहिँ मगरहरू एक ठाउँमा बस्न नसकेका गुनासाहरू पनि आउने गरेका छन् जनजाति महासङ्घै पनि छ होइन त्यो पनि एक ठाउँ आउन नसक्ने त्यो पनि विभाजन हुने परिस्थिति छ एउटा त्यो प्रतिनिधिका हिसाबले एउटा समुदायको समग्र हितका लागि चाहिँ दलगत रूपमा विभाजित भएर कसरी आउन सकिन्छ हजुर विक्रमजी के छ भने यो समग्रमा यो सबैको आस्था फरक छ संस्कृति फरक छ होइन जनजातिभित्र पनि विभिन्न संस्कृति विभिन्न पहिचान बोकेको हामी छौँ यो एउटै दलभित्र आउन सक्ने भन्ने कुरा त सम्भवै हुँदैन होइन तर केही इथिक्सहरू होइन केही चाहिँ मुद्दाहरूमा इस्युहरूमा चाहिँ अब एक हुनुपर्ने हो जस्तै भाषा संस्कृति संस्कारको विषयमा होइन एक हुनुपर्ने हो तर योभित्र पनि यो अब राजनीतिको स्याहार छ क्या यो भित्र पनि होइन अब आफ्नो ढङ्गको विश्लेषण गरिदिने र आफू अनुकूल चाहिँ व्याख्या गरिदिने दलका रूपमा विभाजन भइहाल्ने दलका रूपमा विभाजन हुने जनजातिहरूले एउटा सङ्ग्रहालय बनाउँदा त्यहाँ पनि विभाजन हुन्छ होइन यस्ता कुराहरू सामाजिक काममा पनि विभाजन हुन्छ एकदम यो त जस्तै जनजातिको सङ्ग्रह बनाउने सङ्ग्रहालय बनाउने कि होइन कुरा जनजातिको भाषा संरक्षण गर्ने कुरा यो त राजनीति गर्नुपर्ने कुरा होइन नि त होइन तर यसमा चाहिँ धेरै अब राजनीति घुसेको पनि देखिन्छ कतिपय अब यो जनजाति अगुवाहरूले पनि यो कुराहरू आफै प्रयोग भएको देखियो धेरै त जान्दै नजानेर चाहिँ प्रयोग हुनुभएको छ केही चाहिँ आफ्नो अनुकूल के गर्दा आफूलाई अनुकूल हुन्छ त्यसै किसिमले प्रयोग भएको व्यक्तिगत अथवा दलगत फाइदाका रूपमा हो दलगत व्यक्तिगत फाइदाका लागि प्रयोग भएको पाइएछ होइन यो चाहिँ अब राम्रो पक्ष होइन यो चाहिँ यो कुराहरूमा चाहिँ एउटा एक खाले सहमति जुटाएर होइन एक खाले सबै मिल्न सक्ने गरी सबैको समन्वय हुनु आवश्यक छ
त्यसका लागि चाहिँ यहाँको सँगले पनि भूमिका खेल्नु पर्यो हैन निकै व्यस्त समयका बावजूद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो र यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद बिक्रम जी धन्यवाद आदरणीय दर्शक महानुभावहरु आज हामीले कुराकानी गर्यौं कि नेपाल राष्ट्रिय मगर संघ रुपन्देहीका अध्यक्ष मिलन थापा मगर वहाँ नेपाल विद्यार्थी संघ रुपन्देहीको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिट लागि दिनुहोस् नमस्ते